नमस्कार मित्रहरू यहाँलाई स्वागत छ नजानकारी टेक्नाफा युट्युब च्यानलमा मित्रहरू हजुरहरूले देख्नुभयो अगाडि यो भिडियो स्टार्ट हुँदाखेरि यो भिडियोको ब्याकग्राउन्डहरू चेन्ज भएको थियो र हजुरहरू पनि भिडियोको ब्याकग्राउन्डहरू चेन्ज गर्न चाहनुहुन्छ र त्यसरी नै भिडियोको ब्याकग्राउन्डहरू चेन्ज गरेर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नुहोला म आज हजुरहरूलाई भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्ने तरिकाहरू बताउने छु र मित्रहरू म हजुरहरूलाई कायन मास्टरबाट एडिट गरेर देखाउँदैछु मित्रहरू यहाँ होला म अब कायन मास्टरमा जान्छु र कायन मास्टरलाई ओपन गरेर म यो भिडियोको ब्याकग्राउन्डहरू कसरी चेन्ज गरिन्छ भन्ने बारेमा हजुरहरूलाई देखाउँदैछु र सिकाउँदैछु यहाँ होला कायन मास्टरलाई ओपन गर्नुहोला कायन मास्टरलाई ओपन गरिसक्यो प्लस साइनमा क्लिक गर्नुहोला प्लस साइनमा क्लिक गरिसकेपछि अब हामी कायन मास्टरभित्र छिर्छौँ यो सोह्र नौमा क्लिक गर्नुहोला सोह्र नौमा क्लिक गरिसकेपछि यहाँ माथिबाट एउटा ब्याकग्राउन्ड चुज गर्नुहोला जुन ब्याकग्राउन्ड हजुरहरू भिडियोको पछाडि लगाउन चाहनुहुन्छ त्यो ब्याकग्राउन्ड एउटा छान्नु होला त्यो ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यहाँ थुप्रै ब्याकग्राउन्डहरू आउने छन् धेरै ब्याकग्राउन्डहरू आउने छन् मध्ये कुनै पनि छान्नु होला र हजुरहरूले पहिल्यै ब्याकग्राउन्डहरू कुनै डाउनलोड गरेर राख्नु भएको छ भने ती ब्याकग्राउन्डहरू पनि युज गर्न सक्नुहुनेछ र ब्याकग्राउन्डहरू हजुरहरूसँग छैनन् भने यहाँ ब्याकग्राउन्डहरू छन् कायन मास्टरभित्र यी ब्याकग्राउन्डहरू हजुरहरूले युज गर्न सक्नुहुन्छ यीमध्ये एउटा ब्याकग्राउन्डलाई चुज गर्नुहोला सेलेक्ट गर्नुहोला छान्नुहोला म एउटा ब्याकग्राउन्ड लिँदैछु यहाँमध्ये यो ब्याकग्राउन्ड मैले लिन चाहेँ यो ब्याकग्राउन्डमा क्लिक गरेँ यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यसरी यहाँ आउनेछ त्यसपछि त्यही ब्याकग्राउन्डमाथि एकचोटि फेरि क्लिक गर्नुहोला क्लिक गरेर यसरी ट्र्याक गर्दै लानुहोला र हजुरहरूको भिडियो कति लामो छ त्यतिसम्म हजुरहरूले बनाउन सक्नुहुनेछ र अब एकचोटि तपाईँहरूले त्यो ब्याकग्राउन्डलाई ब्याकग्राउन्डको लम्बाइ बढाइसकेपछि यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँहरूको ब्याकग्राउन्ड यो साइडमा जानेछ अब यो साइडमा गइसकेपछि तपाईँहरूले अब यहाँ यो लेयरमा क्लिक गरेर तपाईँहरूले भिडियो छान्नुपर्ने हुन्छ लेयरमा लेयर, लेयर पछि मिडिया मिडिया पछि तपाईँहरूले आफूले रेकर्ड गरेर राखेको भिडियो छान्नुपर्ने हुन्छ यसरी यहाँबाट म छान्छु र रेकर्ड गरेको भिडियोहरू मित्रहरू ग्रिन स्क्रिन हुनुपर्ने हुन्छ तपाईँहरूको ब्याकग्राउन्डको स्क्रिन चाहिँ ग्रिन रेकर्ड गरेको हुनुपर्ने हुन्छ तपाईँहरूले भिडियो रेकर्ड गर्दाखेरि ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियो रेकर्ड गर्नुभन्दा पहिल्यै तपाईँहरूको ब्याकग्राउन्ड स्क्रिन चाहिँ ग्रिन हुनुपर्ने हुन्छ अनि मात्रै चेन्ज गर्न हामीले ब्याकग्राउन्ड सजिलो हुन्छ यहाँ नला मैले ग्रिन स्क्रिन रेकर्ड गरेको भिडियोहरूमध्ये एउटा लिएँ एउटा लिएर यसरी यो ठाउँमा क्लिक गरेर अब हामीले यसको साइज गर्न सक्छौँ यसरी तानेर यहाँबाट ड्राई गरेर यसलाई रिसाइज गर्न सक्छौँ यहाँबाट गर्न पनि सक्छौँ र अर्को अप्सन छ एउटा यो ठाउँमा क्लिक गरियो भने यो ठाउँमा क्लिक गरेर यतापट्टि यो सेतो भागमा क्लिक गरियो भने यो आफै फिट हुन्छ स्क्रिन फिट हुन्छ र त्यसरी चाहिँ यसलाई साइज गर्न सक्छौँ अब यो ग्रिन स्क्रिन छ यसको ग्रिन स्क्रिनलाई हामीले रेकर्ड गरेका थियौँ पहिल्यै मोबाइलबाट पछाडि ब्याकग्राउन्डमा ग्रिन स्क्रिन लगाएर चाहिँ हामीले भिडियो सुट गरेका थियौँ हजुरहरू पनि त्यसरी नै स्क्रिनलाई ब्याकग्राउन्ड बनाएर चाहिँ भिडियो सुट गर्नुहोला त्यसपछि अब हामीले यसको ब्याकग्राउन्ड चेन्ज गर्छौँ यो त्यसपछि यो भिडियोको अप्सनमा यहाँ क्लिक गर्नुहोला यहाँ क्लिक गरिसकेपछि अब हामीले यहाँ तलतिर देख्छौँ क्रोमाको कि यो कमरमा हात लगाएर उभिएको लेडिज छ यसमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ माथि इनेबलको अप्सन छ यो इने इनेबल गरिदिनु होला क्रोमा किलाई इनेबल होला त्यसपछि यहाँ हेर्नुहोला सो मास्क त्यसपछि यहाँ क्लिक गर्नु होला यहाँ हेर्नुहोला भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र यसलाई अब हामीले एडजस्ट गर्न सक्छौँ यहाँ आउनुहोला क्रोमा किमा क्लिक गर्नुहोला सो मार्क्समा क्लिक गर्नुहोला र यहाँ हजुरहरूले देख्नुहुनेछ भिडियो चेन्ज भइसकेको छ ब्याकग्राउन्ड तर हजुरहरूले यो क्रोमा कि सो मार्क्समा गएर चाहिँ हजुरहरूले यसरी यहाँ एड्जस्ट गरेर चाहिँ तपाईँहरूले यो पिक्चर भागलाई चाहिँ पुरै सेतो र ब्याकग्राउन्डको भागलाई चाहिँ कालो बनाइदिनु भयो भने यहाँ तलमाथि यसरी तानेर यहाँ तलमाथि एड्जस्ट गरेर चाहिँ त्यति बनाइदिनु भयो भने तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ क्लियर हुनेछ तपाईँहरूको ब्याकग्राउन्ड भिडियोको ब्याकग्राउन्ड चाहिँ जुन चेन्ज गरेको ब्याकग्राउन्ड एकदम क्लियर हुनेछ त्यस्तो गर्नु होला हजुरहरू पनि यहाँ हेर्नु होला अब हाम्रो भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र फेरि क्रोमा किमा गएर म अर्को पनि अप्सन देखाउँछु त्यसपछि यहाँ हेर्नु होला यहाँ हामीले यो डिटेल्स क्रप्स भन्ने छ यो ठाउँमा क्लिक गरेर यसरी तलमाथि यो ठाउँमा तलमाथि तानियो भने त्यसले पनि एडजस्ट गर्छ हाम्रो कलरहरू एडजस्ट हुन्छ र ब्याकग्राउन्डको कलरहरू एडजस्ट हुन्छ यहाँबाट यहाँ तलबाट यहाँ माथिबाट दुई ठाउँमा छन् अप्सन यसरी थिचेर सार्नुभयो भने तपाईँहरूको ब्याकग्राउन्डको कलरहरू एडजस्ट गर्न सक्नुहुनेछ कस्तो राख्नुहुन्छ भनेर त्यसपछि यहाँ हेर्नु होला प्ले गरेर हेर्न सक्नुहुनेछ तपाईँहरूले ब्याकग्राउन्ड चेन्ज भइसकेको छ अब अर्को अप्सन त क्रोमाकीमा गएर म हजुरहरूलाई देखाउँदैछु यहाँलाई यहाँ माथि दुईवटा अप्सन छन् ती दुईवटा अप्सनमा क्लिक गरेर यसरी यहाँ यसरी यिनीहरूलाई पनि यताउता सारेर चाहिँ तपाईँहरूले ब्याकग्राउन्डको कलर एडजस्ट गर्न सक्नुहुनेछ तपाईँहरूको ब्याकग्राउन्ड कस्तो आयो कस्तो बनाउन चाहनुहुन्छ चा। यहाँबाट गर्न सक्नुहुनेछ यसरी एडजस्ट गर्न सक्नुहुन्छ यसरी एडजस्ट गर्नुभयो भने तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ एकदम क्लियर हुनेछ र त्यसरी नै ब्याकग्राउन्डहरू तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ र एउटा हामीले चेन्ज गऱ्यौँ र अब अर्को हामी चेन्ज गर्छौँ र मित्रहरू तपाईँहरूलाई म फेरि पनि भन्छु तपाईँहरू भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियो चाहिँ ग्रिन स्क्रिन पछाडिको ब्याकग्राउन्ड चाहिँ ग्रिन हुनुपर्ने हुन्छ त्यसपछि भिडियो सुट गर्नुपर्ने हुन्छ अनि मात्रै हामीले ब्याकग्राउन्ड सजिलो गरी चेन्ज गर्न सक्छौँ र छिटो तरिकाले चेन्ज गर्न सक्छौँ मैले चेन्ज गरिसकेँ सजिलो तरिकाले र केही पनि झन्झट छैन यसरी होला फेरि अर्को म चेन्ज गरेर देखाउँछु यो ब्याकग्राउन्ड हाल्छु अहिलेको भिडियोमा यो ब्याकग्राउन्डमा क्लिक गरेँ ब्याकग्राउन्ड लिएँ त्यसपछि मिडियामा गएर हामीले ग्रिन स्क्रिन रेकर्ड गरेको भिडियो फेरि लिएँ फेरि लिइसकेपछि अब त्यो भिडियोमा क्लिक गर्छु यहाँ होला यसरी एडजस्ट यहाँबाट पनि गर्न सक्नुहुनेछ यहाँबाट तानेर तपाईँहरूले यहाँबाट पनि एडजस्ट गर्न सक्नुहुनेछ यो ठाउँमा क्लिक गरेर यसरी यो सेतो भागमा क्लिक गरेर पनि तपाईँहरूको स्क्रिन फिट हुनेछ त्यसरी क्लिक गर्न सक्नुहुनेछ अब यसको पनि ब्याकग्राउन्ड हामी चेन्ज गर्छौँ यहाँ हेर्नु होला अब त्यसको लागि फेरि क्रोमा किमा जानुपर्ने हुन्छ हामीले यहाँ हेर्नु यस्तो ब्याकग्राउन्ड छ अब यसलाई म चेन्ज गरेर यो भिडियोमा क्लिक गरेँ त्यसपछि यहाँ क्रोमा कीको अप्सन छ यो क्रोमा किको अप्सनमा क्लिक गर्नु होला क्रोमा क्रोमाकीको अप्सनमा क्लिक गरेर क्रोमा कि इनेबल गरिदिनु होला इनेबल गरिसकेपछि ब्याकग्राउन्ड चेन्ज भइसकेको छ यहाँ हेर्नु होला सजिलो र छिटो तरिकाले हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ अब यसलाई केही एडजस्ट गर्नुपऱ्यो भने मित्रहरू हामीले फेरि पनि एडजस्ट गर्न सक्छौँ यसको कलरहरू केही एडजस्ट हामीले गर्न सक्छौँ क्रोमा किमा क्लिक गर्नुहोला त्यसपछि यहाँ होला यसलाई यसरी तलमाथि यो यता र उता दायाँ बायाँ सारिदिनु भयो भने तपाईँहरूले ब्याकग्राउन्डको कलर फेरि पनि एडजस्ट गर्न सक्नुहुनेछ तपाईँहरूको ब्याकग्राउन्डको कलर पनि एडजस्ट भइसकेको छ फेरि फेरि क्रोमा किमा गएर कर्भ्स डिटेल कर्भ्स भन्ने छ यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुनेछ यहाँबाट पनि तलमाथि गरेर तपाईँहरूले यसको कलरहरू एडजस्ट गर्न सक्नुहुनेछ ब्याकग्राउन्ड तपाईँहरू चखिलो मधुरो बनाउन सक्नुहुनेछ त्यसरी नै हजुरहरू पनि यसरी ब्याकग्राउन्ड चाहिँ भिडियोको चेन्ज गर्नुहोला यसरी यहाँलाई सो मार्क्समा क्लिक गर्नुभयो भने तपाईँहरूले सेतो भाग जुन पिक्चरको भाग सेतो हुनुपर्ने हुन्छ र यहाँ तलमाथि तानेर चाहिँ यहाँ माथिको दुईवटा भाग छ त्यसमा खिचेर पिक्चरको भाग सेतो अनि तल जुन ब्याकग्राउन्डको कलर चाहिँ कालो बनाउनु पर्ने हुन्छ यसरी यहाँबाट खिचेर अनि तपाईँहरूको भिडियोको ब्याकग्राउन्ड चाहिँ चकिलो हुनेछ चा। यहाँनिर बिग्र भिडियोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ अब हाम्रो भिडियो प्ले गरेर हेरौँ हाम्रो भिडियोको ब्याकग्राउन्ड प्ले चेन्ज भइसकेको छ मित्रहरू यसरी नै हजुरहरू पनि भिडियोको ब्याकग्राउन्डहरू चेन्ज गर्नुहोला यहाँबाट यसरी यो काटेर अब तपाईँहरूले यो भिडियोलाई युज गर्न सक्नुहुनेछ मित्रहरू भिडियो कस्तो लाग्यो आशा छ यहाँलाई भिडियो मनपर्नेछ आजको लागि यति नै आगामी दिनहरूमा अझै राम्रो भिडियोहरूको साथमा आउने छु हवस् त धन्यवाद जय नेपाल लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद